भगे 95 वर्ष पुगेकी बालकमै आमा देख्न पाइनौ हामीले आमाको अनुहार थाहा छैन सर हामीलाई त्यस्तो माछ मेरो भाइले दुध खान पाएको थिएन म जेठी छोरी हो मेरो आमाको दुधसित खान नपाएको भाइ आमा बाँचिहाल्छ हाम्रो चाहिँ मान्छेलाई यहाँ बाहिरका मान्छेले कुटपिट गरेर हात पत्लाएर मेन्टल्ली भएको छ हाम्रो मान्छेलाई अब त्यो खर्च पो कसले बिहेर्ने भन्ने सल्लाह यहाँनिर चल्दैछ भन्ने कुरो पनि उठेको हामीले छिमेकी भन्न चाहन्छौँ त्यो हो होलदुङ्गामा मैले सुनेको छु पेटबाट एक साइडको पेट मानेको रहेछ डक्टरले चेक गर्दाखेरि पेट छुन दिएको छैन बुहारीले सबले भन्न सक्छ मेरो कान्छे बुहारलाई बाइकले हानेर मारो मेरो मम्मीले त्यति मात्रै भनेर बोलिआएको छैन ड्याडी मेरो हाम्रो कान्छीलाई मारो बाइकले हानेर मारो कान्छी मरे दर्शक बहिनी यति बेला हामी भद्रपुर नगरपालिका वडा नम्बर 9 लक्ष्मी चोकमा आइपुगेका छौँ यहाँ एउटा दुःखद घटना घटेको छ जुन चाहिँ सन्देश परसाई हुनुहुन्छ उहाँको श्रीमतीले 10-15 दिन पछाडि चाहिँ एउटा नयाँ जीवनलाई जन्म दिँदै हुनुहुन्थ्यो तर उहाँ आज रहनु भएको छैन उहाँ इभिनिङ वक गर्ने क्रममा बाटोमा हिँडिराख्दाखेरि एउटा अनियन्त्रित भएर आएको एउटा मोटरसाइकलले मापसे सेवन गरेर हेडलाइट पनि नभएको सुन्नमा आएको छ हेडलाइट पनि नबल्ने र मापसी सेवन गरिसकेको व्यक्तिले चाहिँ आएर ठक्कर दिँदाखेरि आमा र शिशु दुवैजनाको निधन भइसकेको छ सन्देश परसाईले चाहिँ हामीलाई सम्पर्क गरेर अलिकति सानो गुनासो छ भनेर भन्नुभएको थियो अनि हामी यहाँ आइपुग्दाखेरि उहाँहरूको आफन्तजनहरूसँग हामी दोस्रो भागमा अहिले छौँ आफन्तजनहरू सबैलाई स्वागत गर्न चाहन्छौँ हामी एकमुष्ट रूपमा है तपाईँहरूको घरमा एउटा दुःखद घटना घटेको छ होइन आफन्तजनमा घरभित्रै भनौँ न होइन अनि हामीसँग ठ्याक्कै त्यो घटनालाई देख्ने प्रत्यक्षदर्शी पनि हुनुहुन्छ भनौँ न नजिकबाट घटना भएकै बेलामा तपाईँले देख्नु भएको छ होइन जेठानी जस्तो नि कुन समयमा चाहिँ यो घटना भएको थियो अनि कस्तो दिन कस्तो खालको मान्छे के घटनाको बारेमा अलिकति भन्नुहोस् न म उनीहरू चाहिँ सबैजना हामी बसेर खाना खायौँ सँगै खाना खायौँ ड्याडी मम्मी म अनि उनीहरूलाई मैले नि खाना दिएको नानीहरूलाई उनीहरू खाना खाएर मम्मी अनि मेरो छोरी अनि ऊ चाहिँ मर्निङ इभिनिङ वक भनेर जानुभयो अनि म भाँडा मान्न बसेँ उनीहरू गइसकेर म भाँडा मान्न थालेँ ड्याडीले सानो नानी लिएर पछाडि पछाडि जानुभयो नानीहरू होइन ठुलो चाहिँ नानी लिएर मम्मीहरूले जानुभएको थियो अनि भाँडा मान्नलाई उतापट्टि कलमा बसिरहेको थिएँ अनि त्यहाँ एकजना आन्टी आएर गफ गर्दै थिएँ आएर घरपट्टि मोटरसाइकल लडायो अनि मोटरसाइकल लडाएर धेरै बेर अब कसैले रक्सी खाएर आएर लडाएको हो कि कोही लडेको हँसेको मात्रै हो कि भनेर धेरै बेर भाँडा मान्ने ठाउँदेखि उठिनँ अनि भरे मोटरसाइकल नउठेपछि बा मर अब डिल थियो बा मऱ्यो कि भनेर उठेर जाँदाखेरि मान्छे चाहिँ मोटरसाइकल र चाबी छोडेर हेलमेट बोकेर पर त्यहाँ उता खोलाको पुल छ खोलाको पुलनेरि पुगिरहेको छ सेतो प्यान्ट लगाएको मान्छे थियो नभए चिनिने त्यहीँ थियो अनि बत्ती बलिरहेको थियो पुलको अनि मैले किन भाग्नुभएको के भएर भाग्नुभएको केही भयो मोटरसाइकल उठाउन सक्नु भएन भने आउनु भनेर मैले बोलाएपछि हेरिरह्यो त्यो मान्छेले अनि हेरिरह्यो अनि आउनु दाजु आउनु के भएको छ र हामी मोटरसाइकल उठाउँछौँ के भयो तपाईँलाई भनेर भनेपछि बिस्तारै बिस्तारै यता यो उँभोपट्टिको खुट्टा चाहिँ फ्याङच्याङ गर्दै उहीँदेखि आउनुभएको थियो अनि आएर दुईजना हामी दुईजना के छोरी मान्छे उभिरहेको थियौँ म त खाली खुट्टै थिएँ त्यो काकीले चाहिँ चप्पल लगाइराख्नु भएको थियो अनि पुरै रक्सी गनाएँ म चाहिँ छेउमै गएँ हल्का कपाल झ्याम्दै थियो ओठ अलिक ठुलो भएको मान्छे थियो मैले चाहिँ प्रष्टै हेरेँ अनि त्यहाँदेखि किन तपाईँ यसरी भाग्नुभएको भनेर भनेपछि मैले ऊ परे एकजना दिदीलाई हानेर आएँ भने अनि नानी भएको भने मैले होइन भनेर भने अनि त्यसो भनेपछि मलाई ला मम्मी होला भनेर म अब मम्मीहरू नानीहरू यसरी लाइन लागेर हिँडिराख्नु भएको हुन्थ्यो लाएको होला भनेर मम्मी होला भनेर उहाँ चोक्नेरी पुग्दाखेरि उतातिर मान्छे खोजिरहेको छन् सबै कता गयो भनेर यता आउँदाखेरि लाइट बलेको थिएन त्यही भएर मा अरूले थाहा पाएन उँभोतिर कुदिरहेको छन् सबै बाइकहरू लिएर अब हुलमुलमा उँभो पिच बाटोतिर कुदिरहेको छ अनि मैले भने सानो भाइकी बुढीलाई भनेछ हामी त आत्तिहाल्यौँ अनि ड्याडी र म सँगै पुग्यौँ गाडीमा हाल्दै रहेछन् उठाएर अनि यता छ मान्छे भनेर यता अब आएँ अनि यता आएपछि उसले डाइरेक्ट मैले मान्छे हालेर आएँ भनेर चाहिँ हामीसँग दुई तिनजनासँग प्रष्टै भनेपछि तपाईँलाई जान खानु भएको छ भन्दा अँ छु भनौँ अनि त्यसो भनेपछि हामी अनि त्यसपछि केही थाहा भएन हामीले उठाएर हस्पिटल लिएर ड्याडी र मैले गयौँ त्यति बेला त्यो मान्छेलाई चाहिँ कहिले पक्राउ गरेछन् प्रहरीहरूले अथवा के जारी दिइसकेपछि मात्रै हो कि ऊ आफै प्रहरीमा गएको हो कि कस्तो हो
उसलाई पक्रेर म जिप र कामा लयो चोटपटक अब जस्तो नर्मली हेर्ने मान्छेले त अब जस्तो खुट्टा भाचेर फर्लङ फर्लङ भएको हेर्छ नि त अथवा ब्लड टक्करी झरेको हेर्छ नि त मान्छेले सरसर्ती हेर्दा त्यो चाहिँ सीरियस भन्छ तर उलाई चाहिँ बाहिरी देखिएन जति सक्दो उलाई डाइरेक्ट निधार बाइकको त्यो एकपट्टिको हेडलाइट जहाँ घटना भएको छ त्यहीँ तिन दिनसम्म त्यो हामी मलामी लगेर आउँदा पनि सर त्यो होइन ती थियो ती साइडमै छ सर उयो भन्छन् के भन्छन् साइडमै छ त्यस्तो हामी मान्छे हिँड्ने साइडमै हेडलाइट हामी लास्ट जलाएर 7 बजी आउँदा हेडलाइट त्यहीँ छ हेडलाइट ती छ साइडमा हिँडेको एकपट्टिको हामीले सोचेका थियौँ पछाडिबाट हानो भनेर पेटबाट एक साइडको पेटमा हानेको रहेछ डक्टरले चेक गर्दाखेरि पेट छुन दिएको छैन बुहारीले जहाँ जहाँ चेक गरेर त्यो घुमाउँदो रहेछ पछाडि चेक गर्दाखेरि त्यो घुमाउँदाखेरि अया भनेर त्यो एकपट्टिको साइडमा बुहारीले काहीँ त्यो काहीँ पनि दिएको छैन उसले चेक गर्नलाई मेरो यहाँ दुख्छ भनेर काहीँ दिएको छैन सर एउटा त्यो भइहाल्यो यो देब्रेपट्टिको खुट्टामा तिन ठाउँ यत्रो यत्रो गहिरो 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 थियो भित्री गहिरो हेर्दा थोरै तर भित्री गहिरो यो जुन मोबाइलको क्यामेरा हुँदैन त्यस्तो खालको गहिरो यो खुट्टाको यो दाहिने खुट्टाको यो मेन नलीमा गाडिएको सेतो भित्रको मासु देखिन्थ्यो त्यो मासु देखिने गरी यत्रो भएको थियो खुट्टा फुलिएर अनि कुर्था हामीले देखिन ओम साईसम्म त हामीले त कुर्था हामीले त बच्चा कसरी बाँच्छे आमा कसरी बाँच्छे भन्ने भएछ भरे त्यो बिएमसीमा लाँदाखेरि कुर्था यत्रो भ्वाङ परेको रहेछ यहाँ छातीमा त्यो भ्वाङ कुर्था त्यतिकै त भएन सर अनि निधारमा हामीले टुटुलको बच्चाको टुटुलको सोच्यौँ निधार चिनिँदैन थियो यत्रो टुटुलको बिचमा रातो थियो टुटुलको यत्रो थियो अनि त्यो हेडलाइटले चाहिँ त्यो साइडबाट हानेपछि हेडलाइट कति चाहिँ रेसमा रहेछ बाइक आफै अनुमान लगाउनु छ त्यति गर्दाखेरि घोप्टो पढेर चाहिँ लडेकी रहेछन् क्या बुहारी यस्तो भयो अनि त्यो टुटुल जति फोर्स जति उसलाई दिमाग प्लस पेटमा परेको रहेछ क्या पेटमा लागेको रहेछ हेडलाइटले साइडको पेटमा लागेको रहेछ दाहिनेपट्टि साइडमा अनि त्यति गएको रहेछ उसको मेरो मम्मी मेरो कान्छु बुहारी मरी सुन्ने यहाँ सारा समाज हुनुहुन्छ उठा हामी भेला गर्नुपर्छ भने सारा समाज छ त्यहाँ 150-200 कति मान्छे लक्ष्मी चोकमा भेला भएको थियो सबले भन्न सक्छ मेरो कान्छी बुहारीलाई बाइकले हानेर मारौँ मेरो मम्मीले त्यति मात्रै भनेर बोली आएको छैन ड्याडी मेरो हाम्रो कान्छीलाई मारो बाइकले हालेर मारो कान्छी मरी मम्मीको मुखबाट मरी मात्रै शब्द निक्लेको छ मान्छे भन्छन् बाहिरी छ केही भएको छैन बाहिरी चोट छ के अरे केही भएको छैन बिरामीलाई नानी त मरिहाल्छ नि के छ र तिमीहरूको ना बाँचिहाल्छ हाम्रो पो मान्छेलाई पक्रे समाते यसो गरे त्यसो गरे हाम्रो असर भएको छ त्यो क्षतिपूर्ति कसले तिर्छ त्यस्तो कुरो भनेको छन् सर हामीलाई त्यो भन्ने चाहिँ छन् छन् म नाम तोक्न चाहन्न सर म मान्छे तोक्न चाहन्न हामीलाई त्यस्तो परिरहेछ अन्दरुनी बाहिरी मान्छेलाई केही भएको छैन आमालाई नानी त गयो अब त्यस्तै हो आमा बाँचिहाल्छ हाम्रो चाहिँ मान्छेलाई यहाँ बाहिरका मान्छेले कुटपिट गरेर हात पत्लाएर मेन्टल्ली भएको छ हाम्रो मान्छेलाई अब त्यो खर्च पो कसले बिहेर्ने भन्ने सल्लाह यहाँनिर चल्दैछ भन्ने कुरो पनि उठेको हामीले छिमेकी भन्न चाहन्न सर म त्यो हो हुलदुङ्गामा मैले सुनेको छु कसको मुखबाट सुनेको छु मलाई थाहा छैन मैले हुलदुङ्गामा मैले मेरो कानमा त्यो परेको छ सर त्यो परेर हाम्रो अलिकति चिन्ता छ भोलिको त यो केस रफा दफा त हुने होइन अथवा लाइसेन्स छैन भन्ने सुन्दैछौँ हामी घरि हामी त्यो हान्ने मान्छेले चाहिँ दुई तोलाको अढाई तिन तोलाको सिक्री लगाएको अरे 5 लाख पैसा बोकेको अरे त्यो पो झर अरे तँ सुन्छौँ हामी ऊ आएर यस्तो कष्टमा हामीलाई मेरो भाइको कस्ता कस्तैको संसार एउटा घरबार होइन सर दुईवटा घरबार होइन बुढी भयो कि 95 वर्ष पुगे कि बाला सबै आमा देख्न पाएनौँ हामीले आमाको अनुहार थाहा छैन सर हामीलाई त्यस्तो मान्छे हो मेरो भाइले दुध खान पाएको थिएन म जेठी छोरी हो अरे मेरो आमाको दुध सेत खानु नभएको भाइ पहिलो बुढीले पनि 3 महिना घरमा बिहे गरेर बस्नु राम्रो थियो हामीलाई राम्रो गरेकी थिएँ उसले भित्रभित्र के षड्यन्त्र गरे भाइ 3 महिना बसेर विदेश गयो पैसा सबै उसैलाई पठाउँथ्यो फेसन गरेर बसी बसी लास्टमा भित्रभित्र भाइसँग भाइले बुझ्दाखेरि बुढीले टाइमै नदिने भनेपछि अनि किन चाहिँ यसरी मलाई टाइम दिँदिन भनेर भाइ अचानक घरमा आयो बिहे गरेको 1 वर्षभित्र घरमा आएर बुझ्दाखेरि दुनियाँभित्रभित्र षड्यन्त्र गरेर त्यसरी मुख देखाउन लायक कि रहेन र छेर आमा आइत गएर बसेर फर्केर आइनँ म जान्न भने
यस्तो घर पहिलो घरबार त्यसरी उसो भयो. हाम्रोबाट केही कमी कमजोरी छैन सर, बुझ्न सक्नुहुन्छ तपाईँहरू यो सर समाजमा सबैतिर भने. यो हामीले हाँसी खुसी भाइले मन पराएर हामीले खुद फाइनल गरेर यो बहिनी हो हामी. मेरो डेडी यो घर उसले देखायो केटी र हामीले फाइनल गरेर भाइलाई जबरजस्ती यतिको केटीले तेरो घर चढाएर लान्छे भनेर हामीले धरानमा गएर हामी खुसी भएर यसले चाहिँ हाम्रो यो घरलाई सघेटेर लान्छे भनेर हेर्दा सानी थिए सिधा जस्तै देखिन्थे. तर सिहार चाकर कसरी गर्ने माया ममता सबै थियो सर. बोल्न ओर्न त्यति भात पुर्याएर नबोले तापनि उसले सारा सृष्टि सम्हालेर लगेकी थिए. बस्दा बस्दैको मेरो घरको खुसी मेरो भाइको खुसी उजाडिएर सबै पाँच मिनटभित्र सबै उजाड भएको छ सर. यसले दुनियाँभरिका यहाँ अरूहरू षड्यन्त्र रचेर चाहिँ यो केसलाई चाहिँ भरिसके दबाउने हामीलाई चिनेर दबाउने भन्ने होइन डर देखाउने गरी 4 लाख पैसा बोकेको थियो भन्ने के भन्ने यतिसम्म भएको छ यो केसलाई सर. त्यतिकै छोड्न मिल्दैन